मकैमा घुनपिसेको जस्तो इन्टरनेट सेवा प्रदायक नेपाल विद्युत प्राधिकरणको झगडामा नेपाली युजर्सहरू, नेपालको आइएसपी युजर्सहरू चाहिँ पिसिएका छन्। नेपाल विद्युत प्राधिकरणले चाहिँ इन्टरनेट सेवा प्रदायक आइएसपीहरूको तारहरू, फाइबर्सहरू चाहिँ उनीहरूको पोलबाट जाने भएकाले त्यसको चाहिँ भाडा बढाएको थियो, अथवा कसैले बेलामा तिर्दैन भने चाहिँ उनीहरूको सामानहरू सबै जफत गरिदिने अथवा निकालिदिने भन्ने धम्की पनि दिएको थियो, जसलाई चाहिँ आइएसपीहरूले मानेका थिएनन्। यसको भाडा बढेसँगै चाहिँ आइएसपीहरूले चाहिँ उनीहरूको इन्टरनेटको भाडा पनि बढाउने भनेका छन्। ग्रामीण क्षेत्रमा 300 रुपियाँ र सहरी क्षेत्रहरूमा 150 रुपियाँ बढाउने भनेको छ। यसको अर्को प्रमुख कारण भनेको चाहिँ फाइबर नेटको प्राइसहरू बढेकाले पनि हो। अब यसमा प्रश्न आउँछ, सिजी नेटको प्राइस पनि बढ्छ त, उनीहरूले 900 रुपियाँ समथिङ 900-900 रुपियाँ भनेको छ, अब उनीहरूको प्राइसै बढेर 1300-1400 रुपियाँ हुने हो कि भन्ने प्राय खुल्दिनु हुनसक्छ। सो अहिलेसम्म चाहिँ ओल्डिङ, सुबिसु, भायानेट, क्लासिटेकहरूले मात्रै यसमा साइन गरेका छन्, तर अहिलेसम्म सिजी नेटले साइन गरेको छैन। सो उनीहरूको नबढ्न सक्ने सम्भावना पनि छ। तर यसरी भाडा बढ्नुको मुख्य कारण भनेको चाहिँ नेपाल विद्युत प्राधिकरणलाई मानिएको छ, जसले चाहिँ पोल भाडाको दस्तुर बढाएको थियो र पोल भाडा नतिरेमा चाहिँ सबै उपकरणहरू हटाइदिने समेत धम्की दिएको थियो। तर आइएसपीहरूले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ केस पनि फाइल गरेका छन् र यदि केही गरी इन्टरनेट सेवा अवरुद्ध भएमा चाहिँ त्यसको जिम्मेवार नेपाल विद्युत प्राधिकरण हुने भनेर नि भनेको थियो। अब यसको लागि चाहिँ नेपाल टेलिकम्युनिकेसन अथोरिटी भनेको मतलब एनटिएले चाहिँ दुबईको विवाद चाहिँ सुल्झाउनको लागि चाहिँ पत्रचार गर्ने अथवा मिटिङहरू पठाउने बसाउने भनेको थियो, होइन? तर त्यो मिटिङमा चाहिँ नेपाल विद्युत प्राधिकरणबाट कोही पनि मेम्बर नै गएन क्या, होइन? आइएसपीहरूको मेम्बर मात्र गयो, आइएसपीएनको मेम्बर मात्र गयो, तर नेपाल विद्युत प्राधिकरणको कोही पनि मेम्बर नै गएन। यहाँबाट खुला रूपमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले चाहिँ आइएसपीहरू च्यालेन्ज गरेको र पोल भाडा हामी घटाउँछौँ भनेर चाहिँ उनीहरूले कुनै पनि एक मनले नै भनेका छैनन्। सो प्रोबेब्ली अब नेपालमा चाहिँ आइएसपी अथवा इन्टरनेटको प्राइस चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ छ। हाम्रो सहरी क्षेत्रमा 150 रुपियाँ र ग्रामीण क्षेत्रमा 300 रुपियाँ भनेको मतलब अब उनीहरूले खुल्ला रूपमा चाहिँ नेपाली हामीलाई चाहिँ लुट्न पाउने सम्भावना चाहिँ छ। पहिला 2000 रुपियाँ इन्टरनेट पर्ने, अब 2300-2400 रुपियाँ पर्न सक्ने सम्भावना छ, थोरै एमबिबिएस भए पनि। तर अहिलेसम्म सिजनेटले चाहिँ त्यसको कन्फर्मेसन गरेको छैन, सिजनेटले चाहिँ अहिलेसम्म त्यो पत्रचार पठाएको छैन आइएसपीएनलाई। सो उनीहरूले बढाउँछ बढाउँदैन त्यो थाहा छैन, तर ओल्डिङ, सुबिसु, क्लासिटेक, भायानेटहरूले चाहिँ बढाउन सक्ने सम्भावना छ। सो तपाईँहरूलाई के लाग्छ यो विषयमा, नेपाल विद्युत प्राधिकरणले यसको लागि के गरिदिनु पर्ने हो? उनीहरूले पोल दस्तुर चाहिँ घटाइदिनु पर्ने हो, जसकारणले गर्दाखेरि चाहिँ हामीलाई पनि सजिलो हुन्छ, इन्टरनेट महँगो हुँदैन। तपाईँहरूलाई के लाग्छ यो विषयमा, आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।